महानगरपालिकाको प्रक्रिया विरुद्ध विरोध गरा हो, कतै व्यक्ति विशेषको विरोध होइन नि यो, त्यो उहाँहरूले गरेको प्रक्रिया मिलेन, गैर संवैधानिक भयो, गैर न्यायिक भयो, उहाँले क्षेत्राधिकार नाग्यो भनेर मात्र मैले सचेत गराएको हो र खबरदारी गराएको हो। उहाँ सचिनुहुन्छ भने हामीले आपत्ति छैन नि, कुनै पनि जनताको सम्पत्ति लिनलाई आवासको हक, सम्पत्तिको हक छ, संविधान पढ्नु पऱ्यो नि, संविधानभन्दा माथि उभ्याले महानगरपालिकाको मेयर होइन नि। गैर न्यायिक सडक तथा खोलाको मापदण्ड खारेज गर, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे, फैसला होइन न्याय दे। सबभन्दा पहिला एक काठमाडौँ महानगरपालिका जसको नेतृत्व गर्दै हुनुहुन्छ बालेन्द्र शाह उर्फ बालेन, बालेनको सेक्युरिटी कम्पनीको ह्यान्डल कसले गर्दैछ, राजुनाथ पाण्डे, एसएसपी राजुनाथ पाण्डे। उहाँहरूको कर्तुत के हो त भन्दा, उहाँहरूले सर्वोच्च अदालतको स्टे अर्डर भएको घरमा डोजर चलाइदिनु भयो, गौशालामा पूर्ण पाठ नआइकन कानुनी प्रक्रिया मिचेर सुमन सामी मलाई लगायत दिपेनजी लगायतलाई धरपकड गरेर जबरजस्ती डोजर चलाउनु भयो। उहाँलाई थाहा छैन बाबुराम भट्टराईले पनि यही गल्ती गरेको थियो। आज बालेन जुन चर्चित भनिएको छ नि, त्यो त इति अंश पनि होइन जति बाबुराम भट्टराई चर्चित थिए, जति जनताले बाबुराम भट्टराईमाथि आशा देखिएको थियो, यो बालेन त केही पनि होइन। बाबुराम भट्टराईको जसरी कमिलाको प्वाख फलाउँछ त्यसै गरी बाबुराम भट्टराईको पनि प्वाख फलायो र उसको राजनीतिक मृत्यु भयो, भौतिक मृत्युमा त कुर्न बाँकी छ। यसै गरी बालेनजीलाई म सचेत गराउन चाहन्छु, चेतावनी दिन चाहन्छु, यदि तपाईँको हरकत बाबुराम भट्टराईको जस्तै भइरह्यो भने तपाईँको पनि फुवा खोलायो र तपाईँको पनि मृत्यु निश्चित छ। भौतिक मृत्यु कहिले हुन्छ थाहा छैन, तर तपाईँको राजनीतिक मृत्यु चाहिँ भर्खरै हुन्छ, अहिल्यै हुन्छ, यही हुन्छ। यो तपाईँलाई सुझाव पनि हो, चेतावनी पनि हो। अर्को चेतावनी एसएसपी राजुनाथ पाण्डे, तपाईँले अस्ति के भन्नुभयो, हो कानुनी प्रक्रिया अलिकति पूर्ण पाठ आउनु त बाँकी छ, जनतालाई कार्यदेश त मैले ल्याएको छैन, भत्काउने पत्र त केही पनि ल्याएको छैन, अब हामी आइहाल्यौँ, हाम्रो इज्जतको लागि थोरै कोतार छुरे। के भनेको थियो राजुनाथ पाण्डेले, लाज छैन, शरम छैन, विन विन सिचुएसन रे, आइ नै सकेर अलिकति कोतार जान्छु रे, हामीले हुँदैन भने धरपकड गर्यो। एसएसपी राजुनाथ पाण्डे, तिम्रो घर पनि धेरै टाढा छैन हाम्रो नजरभन्दा, यो तपाईँलाई खुल्ला चुनौती हो। एक, यो काठमाडौँ महानगरपालिका भयो। दुई, सडक मापदण्ड, गैर न्यायिक सडक मापदण्डले उपत्यकाको आदिवासी भूमिपुत्रहरू जुन बाहिरबाट सबै सम्पत्ति बेचेर बाहिर केही पनि छैन, सतहत्तर जिल्लामा जे छ काठमाडौँमै भएका रैताने स्थानीयहरू, उहाँहरूको सडक मापदण्ड भनेर जसरी अहिले सम्पत्ति रोका गरेर राखिएको छ नि, यो सरकारले अघि पनि भने जम्मा 14-15 खरब चाहिँ यो सरकारको ऊ छ, कुल बजेट छ, जसमा 11 खरब त तपाईँको कर्मचारीलाई तलब दिएर जान्छ, बाँकी 3 खरब रुपियाँ हुन्छ विकास बजेट, त्यो विकास बजेट त्यो सबैमा लगाउँदा कति पैसा हुन्छ। यहाँ स्थानीय जनताको जुन मापदण्डमा रोका भएको जमिनको क्षतिपूर्ति दिन ल्याकत यो केपिओले राख्छ, राख्दैन, उहाँलाई त कम्बोडियाको जुन अहिले समस्या छ नि समाधान गर्न कुदाउनुपर्छ कार्यकर्ताहरू, हाम्रो समस्या समाधान गर्न केपिओलीको केही पनि गर्दैन उनीहरूले, मलाई स्पष्ट थाहा छ, विश्वास छ, यसकारण न त यो आन्दोलन चाहिएको हो नि। यसकारण सडक मापदण्ड जसले लाखौँ घरहरूलाई तपाईँको ब्याङ्कमा राख्न नमिल्ने, बेच्न नमिल्ने, अंशबन्दा गर्न नमिल्ने, जसरी रोक्वा राखेर चाहिँ सम्पत्तिको जेरो भ्यालुएसन गरेको छ, म सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यो मापदण्ड तत्काल फुकुवा गर्न र जनताको सम्पत्तिको अधिकार ग्यारेन्टी गर्न, संविधान अनुसार चल्न, कानुन अनुसार चल्न सुझाव दिन चाहन्छु, र यदि भएन भने तपाईँ विरुद्ध पनि सङ्घर्ष र विद्रोह हुन्छ, चेतावनी पनि दिन चाहन्छु। दुई र तिन, सर्वोच्च अदालत, यो खोला मापदण्ड जुन 65 सालकै मापदण्ड त जनतालाई एकदमै बोझिलो भएको थियो, जनता सुकुम्बासी भइरहेको थियो, जनता रेफ्युजी एउटा शरणार्थी जस्तो हैसियतमा आइसकेको अवस्थामा, जुन यो आनन्द मोहन भट्टराई र विनोद शर्माले जसरी एकल निर्णय गर्यो, यहाँको व्यावहारिकतालाई बुझेन, संविधानलाई बुझेन, कानुनलाई बुझेन, न्यायलाई बुझेन र गलत मानिसहरूको भ्रष्ट दलालहरूको चुङ्गुलमा परेर जुन फैसला गर्यो, म माननीय आनन्द मोहन भट्टराई र विनोद शर्मालाई पनि चेतावनी दिन चाहन्छु, यो सच्ची होस्। तपाईँहरू गल्ती भएको छ तपाईँहरूबाट, यदि यो गल्तीलाई तपाईँहरूले यथावत राख्नुहुन्छ, जबरजस्ती पेल्नुहुन्छ भने आनन्द मोहन भट्टराई, विनोद शर्माजी, तपाईँको घर पनि हाम्रो नजरभन्दा टाढा छैन।
यसर्थ कुनै एउटा पार्टीमा होला, तपाईँहरू पनि कुनै पार्टीमा होला नि त, एउटा पार्टीको आयोजन त होइन, यो नागरिक आन्दोलन हो। यसकारण नागरिकको शक्तिलाई कम नहाक्नुहोस्, बङ्गलादेशको हालत हुनसक्छ, यो पनि चेतावनी हो। र अन्तमा म गैरनायक सडक तथा खोला मापदण्ड खारेज गराउन यो जुन सङ्घर्ष गरिरहेको छ निर्णय गरेको थियो 76 सालमा, अब त्यसमा चाहिँ जनताको अधिकार कुण्ठित भएर निर्णय भएको हुनाले चाहिँ अब यो निसा आज दिन भएको हुनाले चाहिँ हामीलाई चाहिँ अग्राधिकार सहितको चाँडै निसा दिनु पर्यो, हामी बस गर्ने जानु पर्यो भन्ने किसिमले निसाको लागि आएको होइन। जस्तो काठमाडौँ महानगरपालिका मेरो बाल निसाको चौतर्फी रूपमा चाहिँ चर्चा चलिरहेको छ, तपाईँहरू विरोधमा हुनुहुन्छ क्या? तपाईँहरूले विरोध भन्नुहुन्छ, मैले सचेत गराएको, खबरदारी गराएको पनि तपाईँहरू बुझ्नुहुन्न। विरोध किन गर्नु पर्यो? महानगरपालिका प्रक्रिया विरुद्ध विरोध गरायो, कतै व्यक्ति विशेषको विरोध होइन नि यो, त्यो उहाँहरूले गरेको प्रक्रिया मिलेन, गैर संवैधानिक भयो, गैर न्यायिक भयो, उहाँले क्षेत्राधिकार नाग्यो भनेर मात्र मैले सचेत गराएको हो र खबरदारी गराएको हो। उहाँ सचिनुहुन्छ भने हामीले आपत्ति छैन नि, कुनै पनि जनताको सम्पत्तिलाई आवासको हक, सम्पत्तिको हक छ, संविधान पढ्नु पऱ्यो नि, संविधानभन्दा माथि बाल्य महानगरपालिकाको मेयर होइन नि। मैले नटेरा होइन, अब छिटो अग्राधिकार दियो, जनतालाई पीडा भयो, जुन किसिमको सम्पत्ति कब्जा भयो उहाँलाई कति पीडा छ भने वस्तुगत स्थिति उहाँले बुझ्नु पर्दैन। अब महानगरपालिकाको मेयरले पनि मेयर यसरी निर्णय गरेर हटाएर हटाउन पब्लिस काम त गर्नु भएन नि। जो काठमाडौँवासीहरू अहिले जो घर बेच्न पनि पाइरहेको छैन, घर बनाउनु पाइरहेको छैन, नक्सा पास गर्न पाइरहेको छैन, आफ्नो अंश बन्द गर्न पाइरहेको छैन, लोन लिन पाइरहेको छैन, लोन लिएको मान्छेलाई फोन आएको आएछ, तनाव भयो नि त, त्यो तनाव दिएको त मेयर यसले निर्णय चाहिँ हटार हटारमा गर्नु मिल्दैन, वस्तुगत स्थिति हेर्नु पर्दैन। त्यहाँ लाखौँ मान्छे पीडित छ भने त्यो त रिभ्यूमा जानुपर्ने नि महानगरपालिका, नगइकन के यो पब्लिस हुनलाई मात्र गरेर जनतालाई पीडामा पार्नु भएन नि भन्ने कुरा हाम्रो बुझाइ हो। महानगरको एकलौटी निर्णय भयो नि त, मेयर यसले निर्णय भने एकलौटी भने 32 वडा कहाँ गयो, मेयर उपमेयरले पनि थाहा छैन भन्नुहुन्छ, यस्तो पनि निर्णय हुन्छ? तपाईँहरूको अब आन्दोलन के हुन्छ? केही समय अगाडि भाषण गर्दै गर्दाखेरि महानगर घेर्न जाने भनेर भन्दै हुनुहुन्थ्यो, के गर्नुहुन्छ? हामी सामूहिक निर्णय गर्छौँ र महानगर घेराउ गरेर उहाँले सचेत गराउनु जान्छौँ। हामी पहिले पनि गएको थियौँ, उहाँ भाग्नु भयो, भेट्नु भएन, खौ हामीले एउटा ध्यान आकर्षण पत्र दिने आधार लिनुहुन्न, किन भाग्नुहुन्छ? उहाँ राइट हुनुहुन्छ, हामीसँग कुरा गर्नु पऱ्यो नि, गलत भए चाहिँ भाग्नु पर्ने स्थिति आउँदो रहेछ कि। जस्तो नि तपाईँले चाहिँ विशेष गरी के आरोप लाग्ने गर्छ भनेदेखि, हिजो बालेन्साले चुनाव जित्दाखेरि सँगै ऱ्यालीमा हिँड्नुभयो, तर अहिले उसको सबैभन्दा विरोधी कोही छ भने सुमन साइमी हो भनेर भन्छ। होइन, तपाईँहरू इलेक्सनमा हार जितको हुने स्वाभाविक हो, हार्यो भन्दैमा मैले मेयरलाई नमान्ने भन्ने कुरा हुँदैन नि, उहाँ मेरो जनप्रतिनिधि हो नि त, राम्रो कामको लागि म साथ दिन्छु भनेर म गएको हो, र उहाँले साथ पनि दिएको थिएँ। जब संविधान मिचेर काम गर्न थालेपछि म गौशालामा आएँ, त्यहाँ हाम्रो गौशाला पनि आएँ, हाम्रो सङ्गबन्धु पनि गएँ, सङ्गबन्धु पनि संविधानको अधिकार हनन भएपछि मैले बोल्या हो, ब्याक हुनुभयो, उहाँ त वाल फुटाएको थियो नि त, निजी सम्पत्ति कब्जा नगर्नु भन्दाखेरि पैतृक सम्पत्ति हो, त्यसरी लिन पाइँदैन, जग्गा प्राप्ति गरेर लिनुपर्छ भन्दाखेरि उहाँले जबरजस्ती डोजो चलाउनु भयो, चलाउँदाखेरि हामीले त्यही ठाउँमा वाल लगाउँदाखेरि फुटाउन सक्नु भएन। उहाँले साँच्चै न्याय दिने हो भने, कानुनसम्म चल्ने हो भने लिङ्कन स्कुलको वाल भड्काउनु जाउँ न, अमेरिकन आइमिसको अन्तर्गत पर्ने लिङ्कन स्कुल छ नि रविभवनमा, सडकै कब्जा गरेर 13 आना जग्गा कब्जा गरेर जान्छ, मैले रोकिरहेको छु, हामीले रोकिरहेको छौँ, त्यहाँ निवेदन दिएको कहिले सुनवाई हुँदैन, उहाँहरू डोजर लिएर जान सक्नुहुन्छ, निर्बली र निहत्ता जनतामाथि आक्रमण गर्ने गौशालामा गएर, अनि उहाँले सक्छ भने हाम्रो त्यो बाल्यो बाइपासको सूचना किन भड्काउन, उहाँले गैर कानुनी बाटो बनाइरहेको छ महानगरपालिकाले, त्यो भड्काउन सक्नुहुन्न। गौशालाको जुन त्यो धर्मशाला छ, त्यो धर्मशाला पनि अनाधिकृत संरचनामा बनेको भने महानगरी डोजर छ, तपाईँ त्यहाँ पनि विरोध गर्न जानु, विरोध गरे होइन, त्यो धर्मशाला गौशाला भन्ने सबै नेवा आदिवासी भूमि हो होइन, त्यहाँको नौहरूको कब्जामा छैन, त्यो त्यही अब त्यही त्यो नबुझिरहेछन् त, मैले त्यही बुझाउनु ला होइन, त्यही बुझाउनु ला हो मैले, जुन नौ जातिहरू छन् नि, गुठियारहरू छन् नि, तिनीहरूको अधिकार भएको ठाउँ हो कि, जति पनि गुठीको जग्गाहरू छ नि यहाँको संरक्षक भनेर नेवा आदिवासीहरूको हो कि, इन्टरनेसनली पनि भन्छ, नेसनली पनि भन्छ होइन, तर के भइरहेछ यहाँ भूमिमाथि अतिक्रमण भयो भन्ने कुरा हामीले अहिले भर्खर बुझ्यौँ नि त, जुन अहिले जुन घरसँग जोडेको ज्यानसँग जोडेको घरमा हान्दाखेरि बुझ्यो नि त, ए यहाँ त भूमिमाथि आक्रमण भइरहेको रहेछ भने बुझेर 10 वर्ष भइसक्यो म निरन्तर लगाइरहेको होइन, सबले बुझाउँदै हिँडिरहेको छु, अहिले बुझेर यति मान्छे आइरहेछ होइन, 2 दिनको प्रिपरेसन हो, यदि मैले 1 महिनाको प्रिपरेसन गरेँ भने सत्ता ढल्छ यहाँ, तपाईँले सत्ता ढाल्न सक्नुहुन्छ,
सक्छु म यही सत्ताको सत्ताले जनता र राष्ट्र केन्द्रित काम गरेन भने हामी पनि सत्तामा जान सक्छौँ र शासन गर्न सक्छौँ त्यो विचार हामीसँग पनि छ त्यो विचार सहितको राजनीति गर्छौँ वैचारिक लडाइँ लड्न सक्छौँ र सत्ता ढाल्नलाई त्यो सिस्टम त छ नि त त्यो सिस्टममा गएपछि पीडितहरूले सँगै आएपछि त आज देशभरिका मान्छे पीडित छन् हेर्नुहोस् जहाँ तहीँ आन्दोलित छन् संविधान सातवटा फेरेर किन समाधान भएन संविधान अन्तर्गत त काम भइरहेको छैन त्यो काम न कानुन बमोजिम काम नभएर आज चाहिँ जनताले दुःख पाइरहेको हो नि त उहाँहरू आफू व्यक्ति केन्द्रित त कृषि केन्द्रित काम गर्नुभयो कि यस्तै अभिगत रह्यो भने त हामीले त बाहिर निस्किनु पनि हुन्छ हामी त विचारसहितको सत्तामा जानु पनि हुन्छ पीडितहरूको विचारसहितको सत्ता तयार गर्नु पनि हुन्छ त्यो हामीसँग प्लान छ हामीसँग अब त्यो प्लान पनि बिस्तारै बाहिर निस्किन्छ इकोनोमिक प्लान पनि निस्किन्छ सोसियल प्लान पनि निस्किन्छ पोलिटिकल प्लान पनि निस्किन्छ जे सबै पीडितहरूको समस्यालाई एकजुट गरेर चाहिँ अनुभूत गराउने प्लान हामीसँग छ अब त्यही भएर त हामी अहिले पोलिटिकल रोडम्याप पनि तयार गरिसक्छौँ राष्ट्र मुक्ति क्रान्ति भनेर अगाडि बढाइसकेका छौँ पोलिटिकल प्रोजेक्ट हो यो यसमा अब वैचारिक छलफल हुन्छ यस म तपाईँहरूले भन्ने हो हाम्रो विचारले आएको ठिक छ भने यस हो भने तपाईँ आउनु पर्यो यस नो भन्ने हो भने किन हुँदैन भन्ने भन्नु पर्यो विकल्प सहित तपाईँहरूले भन्नु पर्यो हामी तपाईँको विचारमा जस्तो हिजो जस्तो गुठी विधेयकमा काठमाडौँको न्याय समुदायहरू झ्याक झुरुक उठेर गुठी विधेयक जसरी फिर्ता भएको थियो त्यो खालको आन्दोलन गर्न सक्नुहुन्छ त्यस्तो आन्दोलन हुन्छ अब हुन्छ नि किन हुँदैन यो भन्दा डबल हुन्छ तपाईँले थाहा पाइरहनु यो ज्यानसँग जोडेको मुद्दा हो गुठी विधेयक भनेको हाम्रो संस्कृतिसँग जोडेको मुद्दा हो भावनासँग जोडेको मुद्दा हो गुठी विधेयकमा त हाम्रो भावनासँग जोडेको हुनाले मात्रै भावनाको रूपबाट आयो हामीले सत्ता दाबी गरेन नि हामीले आन्दोलन धेरै गरे धेरै आन्दोलन गरे गुठी आन्दोलन खोक्ना आन्दोलन सडक आन्दोलन सबै गरे त्यसबाट उपलब्धि त भएन यो त अधिकार माग्न थाल्यो भने त दिँदैन रहेछ अब सत्ताको दाबी गऱ्यो भने उनीहरू डराउँछ भन्ने हामीलाई लाग्छ हुन्छ हस् धन्यवाद पारिरहेछ नि किन पारिरहेको छैन समस्या त भइरहेछ यहाँ किन ब्याङ्कमा अब अर्को कोलाटर ल्यायो भने अर्को कोलाटर छैन अनि त्यो पैसा तिर्ने पैसा छैन अनि के गर्ने अनि यो भन्दा अघिल्लो सरकार हुँदा यही अहिले सरकारको यो खोला मापदण्डको हिसाबमा तपाईँहरूकै चित्त बुझ्ने गरी निर्णय गर्नुभएको थियो कि पहिला 2007 गरे थियो त्यो गरेको चिज सरकारले इम्प्लिमेन्ट नगर्दाखेरि अब हिँड्नलाई मुद्दा त न्यायालयले गर्नुपर्ने नि सत्तालाई हुँदैन रहेछ ठुलालाई चेन हुँदो रहेछ अनि गर्यो गरेर काजमा त सीमित भयो कि हामीसँग त छ नि मुआब्जा दियो भने मुआब्जा लिनु जाँदा जाँदा त्यो पिरियडको जुत्ता पाल्नुपर्छ पैसा छैन भन्छ पैसा छैन फुका गरिदिउ न सम्पत्ति सबै किन मापदण्ड मापदण्ड भनेर राखिराख्ने फुका गरिदिउ न पैसा भएपछि आऊ न जनतालाई व्यवस्थित गर्न न विस्थापन गरेर गर्न पाइँदैन त्यहाँको धर्म संस्कृति सभ्यतालाई मासेर विस्थापन हामीले गर्न पाइँदैन मलाई चाइनाले यो नेपाल किन्छ भने दिनु पाइन्छ पाइँदैन नि होइन हामीले यहाँबाट उठीबास गरेर चाहिँ तराई बस्नु जाऊ भने यहाँको सभ्यता कहाँ रहन्छ यहाँको संस्कृति कहाँ रहन्छ हामी त मान्दैनौँ अरू पनि दिउँ न हामी जाँदैनौँ तर यो देशमा यो काठमाडौँ उपत्यका भरिमा व्यवस्थापन मात्र जरुरी छ अलरेडी डेभलप भएको स्मार्ट सिटी हो कि यहाँ बुझ्नु पऱ्यो सत्तामा बस्ने मान्छेले खालि कमिसनको चक्कर र त्यो भ्रष्टाचार गर्नलाई मात्र यो कन्स्ट्रक्सन गरिरहेको अवस्था देखिरहेको छ कि त्यसको विरुद्धमा हो यो टायरमा 8 रुपियाँ नि तपाईँहरू युवा हो होइन तपाईँहरूले पनि बुझ्नु पऱ्यो हामी के को लागि लडिरहेछौँ कसका लागि लडिरहेछौँ कुन विचारलाई तपाईँहरूको बहसको विषय चाहिँ हामी गर्छौँ अब हामी प्रेजेन्टेसन गर्छौँ तपाईँहरूलाई युवाहरूलाई इकोनोमिक प्लान के छ हामी दिन्छौँ त्यसपछि तपाईँहरूले यस अर्नु भन्नु हामीसँग हिँड्नु पऱ्यो कि यो सरकार ढल्छ धन्यवाद